एसिया कप क्रिकेटमा नेपालले खेलको परिणाम आफ्नो पक्षमा पार्न नसके पनि विश्व क्रिकेट प्रेमी माझ चिनिने अवसर प्राप्त गरेको छ बुधबार पाकिस्तान विरुद्ध खेलेको खेलमा नेपाली खेलाडीको प्रदर्शनले विश्वका क्रिकेट प्रेमीको ध्यान नेपालतर्फ तानेको हो भर्खरै उदाउँदै गरेको नेपाल विश्वकै एक नम्बर वरियतामा रहेको पाकिस्तानसँग खेल्दा पनि कमजोर देखिएन बरु पहिले ब्याटिङ रोजेको पाकिस्तानलाई सुरुवातमा दुई विकेट लिएर पाकिस्तानी दर्शकको ढुकढुकी दुग बढाएको थियो अनुभवका हिसाबले कमजोर देखिएको नेपालले पाकिस्तानलाई जित्न नसके पनि अर्को खेलका लागि हौसला भने दिनेछ एसोसिएट राष्ट्रको हैसियतबाट पटक खुड्किला उक्लिएको नेपालले एकै पटक भारत पाकिस्तान श्रीलङ्का बङ्गलादेश र अफगानिस्तान जस्ता टेस्ट क्रिकेटमा राम्रो अनुभव सङ्घालिसकेका देशसँग खेल्न पाउनु सानो उपलब्धि होइन यस आधारमा नेपालको पाकिस्तानसँगको पराजय धेरै बढी अनपेक्षित र अस्वाभाविक नभएको विश्लेषकको बुझाइ छ बुधबारको खेलमा नेपाली खेलाडीमा उत्साह त थियो तर त्यस उत्साहका भरमा आफ्नो पक्षमा परिणाम रूपान्तरण गर्न आवश्यक पर्ने अनुभवको कमी थियो यही अनुभव जन्मे सिपमा नेपाल पछि पर्दा पाकिस्तान विजयी भएको समेत क्रिकेटका विश्लेषक बताउँछन् तर यति धेरै अन्तरले पराजय बेहोर्नुपर्ने स्थिति पनि होइन पाकिस्तानले सोचे जस्तो अन्तरमा पराजय हुन नेपालले दिएन पुरै पचास ओभर खेलेर छ विकेटको क्षतिमा विजयका लागि तिन सय त्रिचालिस रनको लक्ष्य प्रस्तुत गरेको पाकिस्तानका बलरको धारिलो प्रहारका कारण नै नेपालले निर्धारित सम्पूर्ण ओभरसम्म आफूलाई टिकाउन सकेन र नेपाल तेइस ओभर चार बलमा कुल एक रनमा सीमित रहन पुग्यो महत्त्वपूर्ण सुरुवात गरेर आश जगाएको नेपालले पाकिस्तानसँगको खेलबाट धेरै कुरा सिकेको छ जुन अनुभव अब भारतसँग हुने खेलमा निर्धक्कताका साथ प्रस्तुत हुने विश्वास धेरैले लिएका छन् त्यसो त नेपालले दुई हजार दुईमा भएको आइसिसी यु नाइन्टिन वर्ल्ड कपमा पाकिस्तानलाई पराजित गरेको इतिहास छ यसपटक भने नेपाल मनोविज्ञान रूपमै कमजोर भएको विश्लेषकले बताउन थालेका छन् तर त्यो खेललाई भने पाकिस्तानका खेलाडीहरूले सम्झिरहेका थिए अब भने नेपालले पाकिस्तानसँगको हारलाई बिर्सँदै भारतसितको खेलमा फेरि लयमा फर्किने योजनाका साथ मैदानमा उत्रिने विश्वास लिएको छ अब नेपालले भारतसँग एसिया कप खेल्नेछ सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनारको रिपोर्ट